नेपालमा दरबार हत्याकाण्ड कहिले भएको थियो? अप्सनहरू रहेको छ 2058 जेष्ठ 18, 2058 जेष्ठ 19, 2058 जेष्ठ 20 र 2058 जेष्ठ 21। यसको सही एन्सर हुन्छ 2058 जेष्ठ 19। क्वेसन नम्बर 2 रहेको छ, शनिबार बिदा दिने चलन कसले चलाएको हो? यसको अप्सनहरू रहेको छ ए पद्म शमशेर, बी देव शमशेर, सी चन्द्र शमशेर, डी भीम शमशेर। यसको सही एन्सर हुन्छ भीम शमशेर, भीम शमशेर। क्वेसन नम्बर 3 आइसिमोड को सदस्य संख्या कति रहेको छ? यसको अप्सनहरू रहेको छ ए 8 राष्ट्र, बी 9 राष्ट्र, सी 10 राष्ट्र, डी 11 राष्ट्र। यसको सही एन्सर हुन्छ बी सरी ए 8 राष्ट्र। अब अर्को क्वेसनतर्फ म लाग्छु। क्वेसन नम्बर 4 रहेको छ, नेपालमा सबैभन्दा बढी पर्यटक कुन महिनामा आउँछ? ए अक्टोबर, बी नोभेम्बर, सी डिसेम्बर, डी जनवरी। सबैभन्दा बढी पर्यटक चाहिँ नेपालमा अक्टोबर। यसको सही एन्सर हुन्छ अप्सन ए अक्टोबर महिनामा आउँछ। क्वेसन नम्बर 5 रहेको छ, शब्द विदा ग्रन्थका लेखक को हुन्? शब्द विदा ग्रन्थका लेखक को हुन्? अप्सनहरू रहेको छ ए पृथ्वीनारायण शाह, बी प्रताप मल्ल, सी जयस्थिति मल्ल, डी अंशु वर्मा। यसको सही एन्सर हुन्छ डी अंशु वर्मा। अरू क्वेसन रहेको छ, क्वेसन नम्बर 6, नेपालमा मात्र पाइने चरा कुन हो? ए डाँफे, बी काडे भ्याकुर, सी मुनाल, डी कालिज। यसको सही एन्सर हुन्छ बी काडे भ्याकुर, काडे भ्याकुर। अब क्वेसन नम्बर 7 रहेको छ, गण्डकी नदीको लम्बाइ नेपालको सरहदभित्र कति रहेको छ? अप्सनहरू रहेको छ ए 335 किमी, 336 किमी, 337 किमी र 338 किमी रहेको छ। यसको सही एन्सर हुन्छ डी 338 किलोमिटर। क्वेसन नम्बर 8 रहेको छ, चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? ए अप्सन एमा रहेको छ हरिगुप्त, बी श्यामगुप्त, सी विष्णुगुप्त, डी वालागुप्त। यसको सही एन्सर हुन्छ सी विष्णुगुप्त। क्वेसन नम्बर 9 रहेको छ, क्वेसन नम्बर नाइनमा छ, नेपालमा सबैभन्दा बढी पाठे भाग पाइने राष्ट्र निकुञ्ज कुन हो? सबैभन्दा बढी पाठे भाग पाइने राष्ट्र निकुञ्ज, यसको अप्सनहरू रहेको छ ए चितवन राष्ट्र निकुञ्ज, बी पासा राष्ट्र निकुञ्ज, सी शिवपुरी र डी खप्तर राष्ट्र निकुञ्ज। यसको सही एन्सर हुन्छ ए चितवन राष्ट्र निकुञ्ज। त्यस्तै क्वेसन नम्बर 10 रहेको छ, नेपालमा सरसफाइ सप्ताह कहिलेदेखि मनाउन थाल्यो? नेपालमा सरसफाइ सप्ताह कहिलेदेखि मनाउन थाल्यो? यसको अप्सनहरू रहेको छ ए विक्रम सम्वत 2055 साल, बी 2056 साल, सी 2057 साल र डी 2058 साल। यसको सही एन्सर हुन्छ बी 2056 साल। त्यस्तै क्वेसन नम्बर 11 रहेको छ, कुन देशले आफ्नो झन्डामा आफ्नो देशको नक्सा अङ्कित गरिएको छ? यसको अप्सनहरू रहेको छ ए युक्रेन, बी ओमन, सी साइप्रस, डी टर्की। यसको सही एन्सर हुन्छ सी साइप्रस। अब अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 12 मरुभूमि नभएका महादेश कुन हो? मरुभूमि नभएका महादेश चाहिँ ए एसिया, बी युरोप, सी अफ्रिका, डी उत्तर अमेरिका। यसको सही एन्सर हुन्छ बी युरोप। क्वेसन नम्बर 13 रहेको छ, मिस नेपाल वर्ल्ड 2023 उपाधि जित्ने सुन्दरी को हुन्? यसको अप्सनहरू रहेको छ सीमा प्रधान, गरिमा प्रधान, रीता प्रधान,
सुरक्षा प्रधान इसको सही आंसर हुन्छ डी स्वेच्छा प्रधान। अब अर्को क्वेशन तर्फ जान्छु यहाँ स्वेच्छा प्रधान लाई इमेज में पनि हेर्न सक्नुहुन्छ। क्वेशन नंबर 14 मारेको छ सरकारले राष्ट्रीय शिक्षा दिवस कहिले मनाउन निर्णय गरेको छ इसका अप्सन रहेको छ ए असोज एक बी असोज दुई सी असोज तीन र डी असोज चार। इसको सही आंसर हुन्छ बी असोज दुई बी असोज दुई इसको सही आंसर हुन्छ। अब त्यस्तै अरु क्वेशन रहेको छ 15 मा सबैभन्दा गहिरो महासागर कुन हो सबैभन्दा गहिरो महासागर कुन हो अप्सन रहेको छ ए आन्ध्रा महासागर बी हिन्द महासागर सी मृत सागर डी एटलांटिक महासागर। इसको सही आंसर हुन्छ बी हिन्द महासागर। त्यस्तै अब क्वेशन नंबर 16 मा रहेको छ सूर्यदेखि सबैभन्दा नजिकको ग्रह कुन हो सूर्यदेखि सबैभन्दा नजिकको ग्रह कुन हो तपाईहरुले पढ्दाखेरि पनि पढ्नु भयो बुध शुक्र मंगल पृथ्वी हो। इसको सही आंसर तपाईहरुले थाहा पाए हाल्नु भयो अप्सनहरु रहेको छ ए शुक्र बी बुध सी मंगल डी और इसको सही आंसर हुन्छ बी बुध। अब क्वेशन नंबर 17 मा रहेको छ पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह कुन हो पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह कुन हो इसका अप्सन रहेको छ ए शुक्र बी बुध सी मंगल डी अरुण। इसको सही आंसर हुन्छ ए शुक्र ग्रह ए शुक्र ग्रह। त्यस्तै अब अरु क्वेशन तर्फ म लाग्दैछु अरु क्वेशन रहेको छ सार्क सचिवालय कहाँ रहेको छ सार्क सचिवालय कहाँ रहेको छ इसका अप्सन रहेको छ ए नेपाल बी भारत सी श्रीलंका डी बांग्लादेश। इसको सही आंसर हुन्छ ए नेपाल नेपाल चाहिँ सार्क सचिवालय चाहिँ नेपालमा रहेको छ। त्यस्तै अर्को क्वेशन तर्फ म लाग्छु क्वेशन नंबर 19 मा रहेको छ विश्वको सबैभन्दा अग्लो अथवा सबैभन्दा उचाइ अग्लो स्थानमा रहेको राजधानी कुन हो इसका अप्सन रहेको छ बोलिभियाको लापाज काठमाडौँ थिम्पू टोक्यो। इसको सही आंसर हुन्छ बोलिभियाको लापाज बोलिभियाको लापाज चाहिँ विश्वको सबैभन्दा अग्लो अथवा उचाइमा रहेको राजधानी हो। त्यस्तै अब अर्को क्वेशन तर्फ म लाग्छु क्वेशन नंबर 20 मा रहेको छ पहिलो आहरणका लागि खुला गरिएको हिमाल कुन हो आहरणको लागि खुला गरिएको पहिलो हिमाल कुन हो इसका अप्सन रहेको छ ए अन्नपूर्ण बी जुगल सी सागरमाथा डी धौलागिरी। इसको सही आंसर हुन्छ ए अन्नपूर्ण ए अन्नपूर्ण सही आंसर चाहिँ ए अन्नपूर्ण हुन्छ। अर्को क्वेशन तर्फ म लाग्छु क्वेशन नंबर 21 मा रहेको छ क्वेशन नंबर 21 मा क्वेशन नंबर 21 मा रहेको छ कमलो बोकी सागरमाथा चढ्न मलाई असाध्यै धौलो भयो यो चाहिँ 8000 मिटर का हिमालहरू पूर्वदेखि पश्चिमसम्मका क्रममा रहेको छ। क्वेशन नंबर 22 मा रहेको छ 8500 मिटर भन्दा अग्ला हिमालहरू कुन हो यहाँ अप्सन रहेको छ एमा सागरमाथा कञ्चनजङ्घा लाओत्से बी सागरमाथा कञ्चनजङ्घा मकालु सी सागरमाथा कञ्चनजङ्घा चोयु र डीमा छ सागरमाथा कञ्चनजङ्घा मनस्लु। यसको सही आन्सर के हुन्छ होला तपाईँहरूले गेस गरिसक्नु भयो होला यसको सही आन्सर हुन्छ ए कञ्चनजङ्घा ए सागरमाथा कञ्चनजङ्घा लाओत्से। यी चाहिँ तिनै एउटा हिमाल हुन् जुन चाहिँ 8500 मिटरभन्दा अग्ला हिमालहरू हुन्। अब अरु क्वेशन रहेको छ क्वेशन यो अति नै सजिलो क्वेशन रहेको छ 8500 मिटरभन्दा अग्ला हिमालहरू नेपालमा कतिवटा रहेका छन् यो सबैभन्दा इजी हुन् योभन्दा अगाडि पनि मैले क्वेसन सोधिसकेका थिएँ यसको सही आन्सर हुन्छ तिनवटा यो सागरमाथा कञ्चनजङ्घा लाओत्से। अब क्वेसन नम्बर 23 मा रहेको छ पृथ्वी दिवस कहिले मनाइन्छ यसका अप्सनहरू रहेको छ
अप्रिल 22, अप्रिल 23, अप्रिल 24, अप्रिल 25। इसको सही आंसर हुन्छ अप्रिल 22। अप्रिल 22 मा चाहिँ पृथ्वी दिवस मनाइन्छ। त्यस्तै अरु क्वेशन रहेको छ, क्वेशन नम्बर 24 मा नगरपालिका हुन कम्तीमा कति जनसंख्या हुनुपर्छ, नगरपालिका हुन चाहिँ कति जनसंख्या हुनुपर्छ। यसका अप्सनहरू रहेको छ ए 3 लाख, बी 4 लाख, सी 5 लाख, डी 6 लाख। यसको सही आन्सर के हुन्छ होला, तपाईँहरूले गेस गरिसक्नुभयो होला। यसको सही आन्सर हुन्छ सी 5 लाख, सी 5 लाख। सही आन्सर चाहिँ सी 5 लाख। अब अर्को क्वेसनतर्फ म लाग्छु, क्वेसन नम्बर 25 रहेको छ, नेपालको राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ। यसका अप्सनहरू रहेको छ एमा 30 वर्ष, बीमा 35 वर्ष, सीमा 40 वर्ष, र डीमा 45 वर्ष पुरा भएको हुनुपर्छ। यसको सही आन्सर हुन्छ सी 40 वर्ष, सी 40 वर्ष। त्यस्तै अब म क्वेसन नम्बर 26 जान्छु। क्वेसन नम्बर 26 रहेको छ, सिंहदरबारमा आग लागि हुँदा नेपालको प्रधानमन्त्री को थिए। यसका अप्सनहरू रहेको छ ए कीर्तिनिधि विष्ट, बी गणेश मान, सी शेरबहादुर देवा, डी चन्द्र शमशेर। यसको सही आन्सर हुन्छ ए कीर्तिनिधि विष्ट, ए कीर्तिनिधि विष्ट। अब क्वेसन नम्बर 27 रहेको छ, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ। यसका अप्सनहरू रहेको छ माघ 1, माघ 2, माघ 3, माघ 4। यसको सही आन्सर बी माघ 2, यसको सही आन्सर हुन्छ बी माघ 2। त्यस्तै अब अर्को क्वेसनतर्फ म लाग्छु, क्वेसन नम्बर 28 रहेको छ, नेपाली साहित्यका प्रथम शहीद कसलाई चिनिन्छ, नेपाली साहित्यका प्रथम शहीद भनेर कसलाई चिनिन्छ। यसका अप्सनहरू रहेको छ ए सुब्बा कृष्णलाल अधिकारी, बी पारिजात, सी लक्ष्मीप्रसाद देवकोटा, डी कालिदास। यसको सही आन्सर हुन्छ ए सुब्बा कृष्णलाल अधिकारी, सुब्बा कृष्णलाल अधिकारीलाई चाहिँ नेपाली साहित्यका प्रथम शहीद भनेर चिनिन्छ। त्यस्तै क्वेसन नम्बर 29 म लाग्छु, सबैभन्दा धेरै पटक 2800 पटक सागरमाथा आरोहण गर्ने व्यक्ति को हुन्। यसको अप्सनहरू रहेको छ ए कामी रिता शेर्पा, बी पासाङ लामु शेर्पा, सी हानी शेर्पा, डी तिलक शेर्पा। यसको राइट एन्सर के हुन्छ होला, तपाईँहरूले गेस गरिसक्नुभयो होला। यसको सही एन्सर हुन्छ ए कामी रिता शेर्पा। त्यस्तै अब यहाँ इमेजमा पनि तपाईँहरूले कामी रिता शेर्पालाई हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर अर्कोमा रहेको छ, क्वेसन नम्बरमा के छ भने अर्कोमा, सबैभन्दा कम तापक्रममा उम्लिने तत्त्व कुन हो। यसको अप्सनहरू रहेको छ ए हिलियम, बी अक्सिजन, सी पारो, डी हाइड्रोजन। यसको सही आन्सर हुन्छ ए हिलियम, हिलियम चाहिँ सबैभन्दा कम तापक्रममा उम्लिने तत्त्व हो। क्वेसन नम्बर 30 रहेको छ, 12 जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ। यसको अप्सनहरू रहेको छ ए 2,91,64,579, बी 2,91,64,578, सी 2,91,64,577, र डी 2,91,64,576। यसको सही आन्सर तपाईँलाई के हुन्छ थाहा भइसक्यो होला, 2,91,64,578। 2078 सालको जनगणनामा अन्तिममा चाहिँ 78 छ, ध्यान दिनुहोला अलिकति। क्वेसन नम्बर 31 रहेको छ, 12 जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वार्षिक वृद्धि दर कति रहेको छ, वार्षिक वृद्धि दर कति रहेको छ। यसका अप्सनहरू रहेको छ ए 0.92%, बी 0.93%, सी 0.94%, र डी 0.95%। यसको सही आन्सर हुन्छ ए 0.92%।
त्यसपछि क्वेशन नम्बर 32 मा रहेको छ समुद्री दूरी लाई के भनिन्छ समुद्री दूरी लाई के भनिन्छ अप्सन रहेको छ ए मा नटिकल माइल बी मा वर्ग माइल सी मा किलोमिटर र डी मा फिट यसको सही आन्सर हुन्छ ए सम नटिकल माइल तपाईहरुले यस च्यानलमा कुनै कुनै क्वेशनहरु चाहिँ म रिपिट गर्छु या ताकि तपाईहरुलाई क्वेशनहरु चाहिँ सम्झन सजिलो हुन्छ र पुनः रिवाइज हुन्छ किनभने हामीले जति पढ्छौ त्यसको के प्रतिशत रिभिजन गर्नुपर्छ रिभिजन गरेका कुराहरु चाहिँ अनन्त सम्म माइन्डमा चाहिँ रहिरहन्छ त्यही कारणले म केही क्वेशनहरु चाहिँ पुराना पनि नयाँ नयाँ भिडियोहरूमा चाहिँ अपडेट गर्ने गर्दछु सो कृपया तपाईँहरूले यी भिडियोहरूलाई चाहिँ स्किप नगरिकन हेर्नु होला म अब अगाडि बढ्न चाहन्छु क्वेसन यस प्रकारको रहेछ 33 विश्वको सबैभन्दा धनी व्यक्ति को हुन् विश्वको सबैभन्दा धनी व्यक्ति चाहिँ एलन मस्क फोटोमा पनि हेर्न सक्नुहुन्छ उहाँले भर्खरै ट्विटरलाई चाहिँ आफ्नो स्वामित्वमा लिनुभएछ क्वेशन नम्बर 34 मा रहेको छ सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो यसको अप्सनहरू रहेको छ ए पश्चिम रुकुम बी पूर्वी रुकुम सी मुस्ताङ डी हुम्ला यसको सही आन्सर हुन्छ बी पूर्वी रुकुम सबैभन्दा कम स्थानीय तह भएको जिल्ला चाहिँ पूर्वी रुकुम हो क्वेशन नम्बर 35 मा रहेको छ सारको प्रथम अध्यक्ष को हुन् सारको प्रथम अध्यक्ष को हुन् यसको सही आन्सर दिएको छु बङ्गलादेशको राष्ट्रपति हुसैन मोहम्मद एसाद उहाँ चाहिँ सारको प्रथम अध्यक्ष क्वेशन नम्बर 36 मा रहेको छ कुन सार्क सम्मेलन एक दिन मात्र भएको थियो अथवा कुन सार्क सम्मेलन एक दिनमा मात्रै सम्पन्न भएको थियो छैटो सार्क सम्मेलन क्वेशन नम्बर 37 रहेको छ नेपालको कुन जिल्ला हलवाकारको छ यसको सही आन्सर हुन्छ रामेछाप क्वेशन नम्बर 38 रहेको छ लाल मोहर लगाउने प्रचलन कुन राजाको पालामा भएको हो यसको सही आन्सर हुन्छ पृथ्वीनारायण शाह क्वेशन नम्बर 39 रहेको छ म मरे मेरो मुलुक डुब्या छैन तर भीमसेन मरे मुलुक डुब्या छ यो कसको भनाइ हो रणबहादुर शाह क्वेशन नम्बर 40 रहेको छ कुट पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए यसको सही आन्सर हुन्छ फतेजङ शाह क्वेशन नम्बर 41 रहेको छ मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो मल्लकालमा सैनिक अधिकृतलाई चाहिँ उमरा भनिन्थ्यो उमरा हो अर्को क्वेसन रहेको छ मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो यो क्वेसन रिपिट भएछ चौतारिया अभ्य उमराव जोशी यसको सही आन्सर हुन्छ उमराव अब अर्को क्वेसन रहेको छ सुनको सर्पी प्रचलनमा ल्याउने राजा को हुन् यसको सही आन्सर हुन्छ रणबहादुर शाह क्वेशन नम्बर 44 रहेको छ नेपाल मण्डलेश्वर भनेर कुन राजालाई चिनिन्छ यसको सही आन्सर हुन्छ यक्षमल्ल क्वेशन नम्बर 45 रहेको छ काठमाडौँ उपत्यकामा मनाइने इहि क्रिला भनेको इन्द्र जात्रा हिले जात्रा कृष्ण जात्रा लाखे जात्रा र कुमारीको पूजा गर्ने चलन चाहिँ कसले चलाएको हो यसको सही आन्सर हुन्छ गुना कामदेव यसको सही आन्सर गुना कामदेव हुन्छ त्यस्तै क्वेसन नम्बर 46 रहेको छ बालकको सालनाल काट्ने प्रचलन कसले चलाएको हो यसको सही आन्सर हुन्छ अंशु वर्माले चाहिँ बालकको सालनाल काट्ने प्रचलन चलाएको हो कैलाशकूट भवन कसले बनाएका थिए अंशु वर्माले बालकको सालनाल काट्ने र कैलाशकूट भवन चाहिँ बनाएका थिए क्वेसन नम्बर 48 रहेको छ मानगृह र चागुनारायणको मन्दिर कसले बनाएको थियो यसको सही आन्सर हुन्छ मानदेव
अब क्वेश्चन नंबर 49 में रहेको छ, लिच्छवी वंशी प्रथम राजा को थे? इसको सही आंसर हुन्छ जयदेव प्रथम। प्रथम मल्लवंशी राजा को थे? इसको सही आंसर हुन्छ हरिदेव। अब क्वेश्चन नंबर 51 में रहेको छ, क्वेश्चन नंबर 51 में नेपालबाट सबैभन्दा नजिक रहेको बंदरगाह कुन हो? नेपालबाट सबैभन्दा नजिक रहेको बंदरगाह कुन हो? कोलकाता। कोलकाता बंदरगाह चाहिँ नेपालबाट सबैभन्दा नजिक। क्वेश्चन नंबर 52 में रहेको छ, नेपाल धर्म निरपेक्ष राष्ट्र कहिले घोषणा भयो? इसको सही आंसर तपाईले अप्सन में देखी रहने 2063 साल ज्येष्ठ महीना को 4 गते। क्वेश्चन नंबर 53 में रहेको छ, सार्कवाडा पत्र में कति धारा रहेको छ? सार्कवाडा पत्र में कति धारा रहेको छ? अप्सन ए 10 धारा, बी 15 धारा, सी 20 धारा, डी 25 धारा। इसको सही आंसर हुन्छ अप्सन ए, सार्क में 10 धारा रहेको छ। त्यस्तै अब क्वेश्चन नंबर 54 में रहेको छ, सार्क को अवधारणा ल्याउने व्यक्ति को हुन्? सार्क को अवधारणा ल्याउने व्यक्ति को हुन्? इसको अप्सन रहेको छ ए जियाउर रहमान, बी अब्दुल रहमान, सी अब्दुल कलाम, डी हफाज रहमान। इसको सही आंसर हुन्छ जियाउर रहमान। जियाउर रहमान चाहिँ सार्क को अवधारणा ल्याउने व्यक्ति हुन्। त्यस्तै क्वेश्चन नंबर 55 में रहेको छ, सार्क को स्थापना कहिले भएको थियो? अप्सन रहेको छ ए 1985 डिसेम्बर 8, बी 1986 डिसेम्बर 8, सी 1987 डिसेम्बर 8, 1988 डिसेम्बर 8। इसको राइट आंसर हुन्छ 1985 डिसेम्बर 8, 1985 डिसेम्बर 8। अब अरु क्वेश्चन रहेको छ, नेपालमा कुन कुन सार्क सम्मेलन सम्पन्न भएको हो? यसका अप्सन रहेको छ ए मा 3, बी मा 11, सी मा 18 र सी मा माथिको सबै। यसको सबै, यसको सबै अप्सन राइट रहेको छ। यसको राइट, यसको चाहिँ आन्सर चाहिँ डी माथिको सबै। क्वेश्चन नम्बर 56 मा रहेको छ, चितवन राष्ट्र निकुञ्ज को स्थापना कहिले भएको हो? यसको सही आंसर हुन्छ विक्रम सम्वत 2030 साल। चामलको लागि प्रसिद्ध ठाउँ कुन हो? यसको सही आंसर हुन्छ शिखरबेसी नुवाकोट। क्वेशन नम्बर 58 मा रहेको छ, छालाको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही आंसर हुन्छ दैलेख। जुनारको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही आन्सर हुन्छ सिन्धुली। खुकुरीको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही आन्सर हुन्छ भोजपुर। गौरी शङ्कर हिमालको अर्को नाम के हो? यसको सही आन्सर हुन्छ पाथिभरा। नेपालको सबैभन्दा सानो मूर्ति कुन हो? यसको सही आन्सर हुन्छ विश्वस्वरूपको, विश्वरूपको मूर्ति यो पाटनमा रहेको छ। क्वेशन नंबर 63 में रहेको छ, कुन जिल्लालाई नेपालको प्रवेशद्वार भनिन्छ? यसको सही आंसर हुन्छ वीरगंज। अर्को क्वेशन पनि संबंधित रहेको छ, ताप्केको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही आंसर हुन्छ वीरगंज।